नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रममा एसटिभी च्याटमा म भूपाल लुइटेल। नेपालको राजनीति अब व्यावसायिक हुन थाल्यो यो किसिमको आलोचना भौतिक वृत्तमा सुनिन थालिएको छ। मर्म जुन किसिमको सैद्धान्तिक ब्याकग्राउन्ड छ पृष्ठभूमि त्यसका आधारशिलालाई भाँच्दै राजनीतिलाई पेशा र व्यवसाय कमाउने भाँडो बनाइयो। त्यसकारण अहिलेको यो विकृति विसङ्गति कुरीति अनेक किसिमका यहाँभित्र विसङ्गति आइलागे। यो खालको एक खालको टिप्पणी नेपालको राजनीतिमा सुनिन थालेको छ। हुन त यो टिप्पणी आजभन्दा करिब 2 शताब्दी अगाडि नै अहिलेका उत्कृष्ट भनिएका देशहरूमा सुनिएको रहेछ, तथापि तिनले त्यसलाई व्यवस्थापन गरे। हामी कहाँ चाहिँ यो विकृतिबाट नेपाल उन्मुक्त हुन सकेको छैन। भलै यो सरकार गठन हुँदै ताका 74 को प्रतिनिधि सभाको जुन चुनाव थियो त्यस पछाडि बनेको यो सरकारले देशमा स्थिरता दिने, 5 वर्षसम्म शासन गर्ने, सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्ने त बतायो। तथापि यही सरकार 18 पटकसम्म पुनर्गठित भएको अवस्था छ। बडो सुन्दा अचम्म लाग्छ, स्थिरताको नारा दिएर सुरु भएको सरकार 18 पटकसम्म पुनर्गठित। यो अवस्था किन आइलागेको छ र अहिलेको खासमा यो करेन्ट पोलिटिकल सिनारियो चाहिँ बडो उदेक लाग्दो कहाँ पुग्ला अनिश्चयतातर्फ अघि बढिरहेको परिदृश्य त्यस्तो देखिन्छ। कहाँ पुग्ला चुनाव या यही सरकारको 2 वर्षको निरन्तरता या नयाँ सरकार? बडो रोचक पछिल्ला दिनमा विकसित राजनैतिक घटनाक्रमले केन्द्रको टसेल प्रदेशहरूतर्फ पनि त्यसको बाछिटा देखिएको अवस्था छ। अब हुन्छ त के? सैद्धान्तिक पक्ष, अहिलेको राजनीतिको दाउपेच, व्यावहारिक पक्ष र जनताले खोजेको विषय, यो सबैलाई केन्द्रमा राखेर आज हामी राजनीतिक विश्लेषक देवेश झासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। के देख्नुहुन्छ यी राजनीतिक घटनाक्रमका दाउपेच केन्द्रदेखि प्रदेशसम्म? यो अब सैद्धान्तिक राजनीतिको भ्याक्युम क्रिएट भएर तपाईले अघि नै भन्नुभयो व्यावसायिक राजनीतिमा प्रवेश गरिसकेको अवस्था छ। त्यसकारणले अहिले अब व्यक्तिवादी आरोप प्रत्यारोपमा बढी अल्झिएको देख्छु म। बडो अनौठो छ भूपालजी। एमालेकै नेताहरूले आरोप लगाइरहेछ, माओवादीलाई माओवादीकै नेताहरूले आरोप लगाइरहेछ। कङ्ग्रेसभित्र त सैद्धान्तिक विचलन, सैद्धान्तिक शून्यता देखिरहेछु म। र मधेस केन्द्रित दलका नेताहरूले एकअर्कामाथि आरोप लगाइरहेको छ। अर्थात् अहिले विपक्षीको आरोपभन्दा पनि आफ्नै पार्टीको नेता कार्यकर्ताबाट आफूलाई आलोचित हुनुपर्ने अवस्था छ। अब यो सैद्धान्तिक विचलन हो। जति बेला जनादेशलाई छोडेर अथवा जनादेशको विपरीत दिशामा जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू जब क्रियाशील हुन्छन् तब हामी पुग्ने ठाउँ यही हो। पछिल्लो निर्वाचनको जनादेश के थियो? हामी अलिकति त्यसलाई विश्लेषण गरौँ भने तपाईको स्मरणमा होला त्यति बेला नेकपा बन्नुभन्दा पूर्वको स्थिति थियो र एमाले माओवादीले मिलेर अब हामी 5 वर्षको स्थिर सरकार चलाउँछौँ भनेर निर्वाचनमा भाग लिएका थिए। हुन त त्यति बेला भारतको नाकाबन्दी इत्यादि कारणले राष्ट्रवादी लहर छ इत्यादि विभिन्न कुराहरू आयो। तर मैले भोट पर्सेन्टको हिसाबमा मैले त्यसलाई विश्लेषण गरेको छु। त्यसको कुनै इम्प्याक्ट त्यहाँ छैन। त्यो भनेको जस्तो भारतीय नाकाबन्दीको प्रभावको कारण इम्प्याक्ट भन्नु नि? यस, भोट पर्सेन्टको। त्यो भन्यो भने त्योभन्दा पहिले पनि एमालेको 28% भोट देखिन्छ र पछिल्लो निर्वाचनमा पनि 28% नै छ। माओवादीको त्योभन्दा पहिले 15% भोट थियो भने पछिल्लो चुनावमा 14% भोट भएको छ। अर्थात् त्यही कारणले भोट बढेको देखिन्न। बरु नेपाली काङ्ग्रेसको भोट बढेको देखिन्छ, जबकि नेपाली काङ्ग्रेसमाथि नाकाबन्दीको समयमा त्यति पोजिटिभ माहौल थिएन। उसले कडा प्रतिक्रिया नदिएको इत्यादि कुराहरू थियो। तथापि दोस्रो संविधान सभामा करिब 33% भोट पाएको नेपाली काङ्ग्रेसले यसपालिको निर्वाचनमा 36.5% भोट पाएको छ। अर्थात् यो जुन बाहिर सिनेरियो हामी देखिरहेछौँ नि कि यो यस्तो लहर उस्तो लहर, त्यो एक्चुअलमा नभएर जस्ट भोट पोलराइजेसनको रिजल्ट हाम्रो अगाडिमा छ।
यो जुन हामीले देख्यौँ। तथापि अब बाचा गरेको म्यान्डेट त थियो। पर्सेन्टेजसँगको इम्प्याक्टसँग कनेक्सन गर्नुभएको छ नि, त्यसलाई के भन्न खोज्नु भएको? जस्तो मैले भन्न खोजेको 28 र 14 जोड्दा त गठबन्धन 42%, त्यसकै रिजल्ट उता 36, त्यसकै रिजल्ट थियो प्रतिनिधि सभाको निर्वाचित सांसदको सङ्ख्या। त्यो जुन 42-43% भोट जुन एक ठाउँमा आयो नि, त्यसकै रिजल्ट थियो। भनेको यिनीहरू सिंगल भिडेको भए पनि पछाडि मर्ज गर्दाखेरि त्यो पुग्थ्यो नै भन्ने तपाईँको तर्क? होइन, त्यो पुग्ने थिएन, किनभने 36.5% भोट कङ्ग्रेसको थियो। यदि यिनीहरू सिंगल गएको भए कङ्ग्रेसको मेजोरिटी हुन्थ्यो, यो एमाले र माओवादीको मेजोरिटी हुने थिएन। भोट पर्सेन्ट जोड्दा पनि हुन्न थियो। पछि अब कति सिट जित्थिए त्यो त अहिले भन्न सकिन्न। त्यो त एकअर्कालाई भोट दिएर त्यो ठाउँमा पुगेका छन् नि तिनीहरू, होइन? अब त्यति बेला जनतासँग तपाईँ जोड्दै हुनुहुन्थ्यो। अब त्यसको त्यति बेलाको जनादेश के थियो अथवा यी दलहरूको बाचा के थियो, होइन? त्यति बेलाको बाचा के थियो भने वामपन्थीहरूको बाचा अथवा एमाले माओवादीको बाचा थियो, हामी दुवै पार्टी मिलाउँछौँ र 5 वर्षसम्म हामी स्थिर सरकार दिन्छौँ। त्यही थियो बाचा अनुरूप मिलाए दुवै पार्टीले। त्यसपछिको आन्तरिक प्रतिस्पर्धा जुन नेताहरूमा प्रारम्भ भयो त्यो अनौठो होइन, त्यो त हुन्छ नि। अब नेताहरूलाई सन्यासी बन्न त को आएको छ राजनीतिमा? सबै नेताहरूले एउटा आफ्नो क्यारियरलाई डेभलप गर्नको लागि अथवा आफ्नो माथिल्लो तहमा पुग्नको लागि त्यो प्रतिस्पर्धा गर्छन्, गरे। नेकपाभित्र त्यसपछिको सिनेरियो के देखिन्छ भने नेपालको राजनीतिमा भागबण्डा प्रवेश गरिसकेका थियो धेरै अघि नै। यसबारेमा हामी एकछिन पछि डिस्कस गरौँला, त्यो महत्त्वपूर्ण पाटो हो। अब भागबण्डा प्रवेश गरेपछि के स्थिति भयो भने त्यहाँबाट किचिलो सुरु भएको देखिन्छ। तपाईँ त्यहाँ स्मरण गर्नुहोस्, नेकपा बनेपछि जब केन्द्रीय समिति बन्ने कुरा भयो भने अब कति यति प्रतिशत यसको, यति प्रतिशत यसकोमा सुरु भयो त्यहाँबाट कचकच, होइन? जबकि निर्वाचनमा जाने बेलामा एमालेको 60 र कङ्ग्रेस माओवादीको 60-40 को एडजस्टमेन्ट गरेर हामी जाने कुरो थियो। तर निर्वाचनपछि प्रचण्डलाई समान हैसियतको अध्यक्षता दियो। अब 40% सिट लिएर आएको अथवा 40% सेयर लिएर आएको पार्टीको नेतालाई समान हैसियत दिनु अथवा त्यसलाई त्यो ठाउँमा पुर्याउन सक्नु, त्यो एउटा जटिल प्रक्रिया थियो। त्यसको लागि फेरि एमाले क्याडर बेसमा त्यसलाई एक्सेप्टेन्स दिनुपर्ने। तपाईँ अलिकति पछाडि जानुहोस्, नेपाली कङ्ग्रेसको विभाजन भएको थियो, देउवाजी प्रजातान्त्रिक काङ्ग्रेस बनाएर त्यहाँबाट निस्किनु भएको थियो। तर पछि जब देउवाजी फेरि फर्केर मूल नेपाली कङ्ग्रेसमा आउनुभयो भने उहाँलाई समान हैसियतको अध्यक्षता गिरिजाबाबुले दिनु भएन। केही पर्सेन्टेजको हिसाबमा त्यहाँ एडजस्टमेन्ट भएको छ, तपाईँको स्मरणमा हुनुपर्छ। कार्यवाहक सुशीललाई दिँदै उहाँ अघि बढ्नु हो, उहाँले देउवाललाई समान हैसियतको अध्यक्षता स्वीकार गर्नु भएन। त्यसकारणले अहिले पनि नेपाली कङ्ग्रेस एक ढिक्का देखिन्छ। त्यहाँ जति जेसुकै विवाद भए पनि कम्तीमा इन्ट्याक्ट देखिन्छ, होइन? नेकपाभित्र 2 अध्यक्षको सोच लिएर यिनीहरू अगाडि बढे। अब त्यहाँबाट फसाद सुरु भयो। प्रचण्डजीले एमालेमा खेल्न कोसिस गर्नुभयो, है? त्यो पनि सहज थियो, त्यो नेचुरल थियो, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब पार्टीमा पुगिसकेपछि त पार्टीको नेतृत्व लिने इच्छा त हुन्छ। त्यहाँबाट सुरु भएको किचलोको केही फर्मुलाहरू फ्लोट गरिएको देखिन्छ त्यहाँ। जस्तो महाधिवेशनमा जाने अनि महाधिवेशनमा गएर अध्यक्षको छिनोफानो गर्ने। अब त्यही फर्मुलाले काम गरेको भए त फागुनमा महाधिवेशन भइसक्ने थियो। अहिले त अब एउटा नयाँ अध्यक्ष जोसुकै होस्, ओली अथवा प्रचण्ड अथवा माधवजी जोसुकै भए पनि नेकपा इन्ट्याक्ट हुन्थ्यो र नयाँ अध्यक्षको नेतृत्वमा पार्टी अगाडि बढिसक्ने थिए। जबज अथवा 21औं शताब्दीको जनवाद सम्बन्धी विषयको निर्क्योल भइसक्ने थियो र देशले स्थिर सरकारको निरन्तरता पाउने थियो। त्यो भएन। अब त्यो नभएको परिणाम हामी अहिले देखिरहेछौँ। त्यहाँबाट सैद्धान्तिक विचलन को परिणाममा आउँदा अब अहिले राजनीति त अब अहिले व्यक्तिवादी भइसकेको छ। ओलीको पक्ष र विपक्षमा यो मैले धेरै अघिदेखि भन्दै आएको छु। त्यो नेकपा त लमानौ मर्ज थियो। मर्ज हुने क्रममा कतिपय कुरा आपसी समझदारीका साथ 2 पार्टी मिलेकाले अगाडि बढाइएको थियो। फागुन 23 पछाडिको घटनाक्रम सबैभन्दा ठुलो राजनैतिक दल नेकपा एमाले, त्यो नेकपा भित्रको झिल्को एमाले भित्र डढेलो बनेर देखिरहेको परिस्थिति छ। यो विश्लेषण गरियो भने फरक नपर्ला। त्यो त महाधिवेशनबाट आएको चुनिएर आएको नेतृत्व थियो। त्यहाँभित्र पनि भागभण्डाको अभ्यास हुन खोज्नु चाहिँ के हो त? फेरि
चुनिएर आइसके पछाडि त चुनिएर आएको व्यक्तिले आफ्नो अनुकूलले शासन गर्न पाउनु पर्यो होइन, अभ्यास त यही होला नि, हार्ने र जित्ने बिच। तपाईँ अमेरिकामै आजको दिनमा उदाहरण दिउँ, राष्ट्रपति निर्वाचित भएपछि राष्ट्रपतिले 4-5 हजारसम्म नियुक्ति गर्न सक्दो रहेछ, त्यो देखिँदो रहेछ, त्यहाँ कुनै विरोध छैन, इभन न्यायाधीश शुद्ध त्यहाँ नियुक्त छ। हामी कहाँ पार्टी चलाउन शुद्ध जितेर आइसकेपछि महाधिवेशन त्यसलाई 1 भोट या 2 भोट होस्, हारेको त हारेको, शासन चलाउन किन दिएन? त्यो अभ्यास सरकारमा पनि देखिन्छ, सहमतिमा अगाडि बढौँ भन्ने अभ्यास, यो नियुक्ति लगायतका विभिन्न विषयमा पनि त्यो संवैधानिक व्यवस्था त्यही गरिदिएको छ। जितेर गएको मान्छेको अर्थ के? जसले शासन गर्न पाउँदैन ऊ भागभण्डामै चल्नुपर्छ भने त्यसको अर्थ के? अब भूपालजी, नेपालको बहुदलीय राजनीतिको सूत्रधार नेपाली काङ्ग्रेस हो, यसमा अन्यथा मान्नु हुँदैन। 2007 सालपछि जब प्रजातान्त्रिक राजनीति प्रारम्भ भयो त्यसपछि नेपाली काङ्ग्रेसका केही सैद्धान्तिक निष्कर्षहरू थिए, जस आधारमा 2015मा नेपाली काङ्ग्रेसले 2/3 भन्दा बढीको बहुमत लिएर संसद स्थापना गरे, नेपाली काङ्ग्रेसको नेतृत्व सरकार बन्यो र 17 सालमा त्यो सरकार अपदस्थ गरियो, अपदस्थ भयो होइन। तपाईँ त्यहाँबाट एउटा कुरा के देख्नुहोस् भने तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वले जेल पनि काटे, देश निकाला जस्तै भयो या स्वनिर्वासन भनौँ, स्वनिर्वासनमै बसे, तथापि बहुदलीय प्रजातान्त्रिक राजनीतिक व्यवस्थाको जुन मूल सिद्धान्त थियो नेपाली काङ्ग्रेसको त्यसबाट डेभिएट भएन, त्यसबाट विचलित भएन, 30 वर्षसम्म पर्खे है। नेपाली समाज प्रजातान्त्रिक चरित्रको समाज हो, नेपाली समाजकै आफ्नो एउटा चरित्र के छ भने यो हाम्रो हिन्दू समाज हो, हिन्दू समाजमा हामी उदार अनुशासन व्यवस्था सञ्चालन गर्छौँ, अर्थात् हामी लिबरल डेमोक्रेट छौँ। त्यसले समाजको जुन एउटा एसेन्स छ, समाजको जुन एउटा ब्युटी छ, त्यो ब्युटीले बिस्तारै नेपाली काङ्ग्रेसको इथिक्सहरूलाई सपोर्ट गर्दै गयो। परिणाम के भयो भने पञ्चायत व्यवस्था त निर्दलीय पञ्चायत थियो, तथापि त्यहाँ 2टा गुट उत्पन्न भइहाले र ग्यालरी बैठक भयो, त्यहाँ अपोजिसनको लिडरसिप जस्तो देखियो, अविश्वास प्रस्ताव जस्तो, अर्थात् बहुदलीय राजनीतिको अभ्यास गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जित हुँदै गयो, किनभने समाज हाम्रो त्यो छ कि समाजले त्यसलाई सपोर्ट गर्छ। अब 46 को परिवर्तनपछि हामी के देख्छौँ भने तत्कालीन अवस्थामा बनेको अन्तरिम सरकार जुन कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकार थियो, त्यो अन्तिम सैद्धान्तिक सरकार देख्छु म। त्यसपछिको सरकारहरू सैद्धान्तिक सरकार अथवा जस्तो नेपाली काङ्ग्रेसको बहुमत भयो होइन, नेपाली काङ्ग्रेसको बहुमत भएपछि मन्त्री बन्नको लागि अथवा महत्त्वपूर्ण भूमिका प्राप्त गर्नको लागि नेपाली काङ्ग्रेस मात्रै भएर पुग्ने अवस्था रहेन, त्यसपछि गिरिजाबाबुको खास आदमी हुनुपर्ने अथवा भट्टराईजीको खास आदमी हुनुपर्ने अवस्था उत्पन्न भयो। यो चाहिँ 46 पछि 46 पछि गुटबन्दीले त्यहाँ हाबी पायो भन्ने त्यहाँबाट प्रवेश गरेको छ यो सिद्धान्तको विचलन भनेको भागभण्डाको सुरुवात अब त्यहीँबाट सुरु 46 पछि सुरु हो। अब त्यहाँ त्यसपछि नेपाली काङ्ग्रेसको आफ्नै बहुमतको सरकार त्यो 36-74 को गुटबन्दीबाट त्यो ढल्यो, ढलेपछि अब फेरि निर्वाचन भयो, नेपाली काङ्ग्रेस अल्पमतमा बहुमतबाट तल झर्यो र अल्पमतको सरकार बन्यो एमालेको होइन। प्रवेश त्यहीँबाट भयो भागभण्डाको। अब त्यो प्रवेशलाई लिएर आउँदा भागभण्डामा त फेरि स्वाभाविक मान्नेला, त्यति बेला मनमोहन अधिकारीको पार्टी पनि आएर मिसिएको थियो, एकीकृत पार्टी भएको हिसाबले उनीहरू बिच त त्यहाँ समझदारी हुन जरुरी थियो होला नि त केही समय होइन। यो अब मैले सुरुमै कुरा राखेँ कि नेपालको बहुदलीय राजनीतिको सूत्रधार नेपाली काङ्ग्रेस हो, अन्य दलहरू त्यसको सप्लिमेन्ट हो। काङ्ग्रेसले 46 पछाडि जुन भागभण्डाको सुरुवात गरिदियो पार्टीभित्रै, त्यसको इम्प्याक्ट अरू दलमा पनि पर्यो, त्यसको इम्प्याक्ट समुच्च सोसाइटीमा पर्ने भयो। किनभने अब सूत्रधार अथवा भनौँ न कुनै रुखको अथवा कुनै भवनको न्यूमै यदि कुनै प्रकारको समस्या उत्पन्न भयो भने त्यसको इम्प्याक्ट पुरै बिल्डिङमा पर्ने भयो। अब बहुदलीय राजनीतिमा जुन एउटा सैद्धान्तिक धार थियो, 30 वर्षसम्म नेपाली काङ्ग्रेसले त सत्तामा प्रवेश नगर्ने अथवा नजाने अथवा जो नेपाली काङ्ग्रेसका त्यति बेलाका हाई प्रोफाइल लिडरहरू पञ्चायत प्रवेश गरे तिनको सबैको अस्तित्व समाप्त भयो, जनताले रिजेक्ट गरिदिए। त्यो थुप्रै छ, तपाईँको स्मरणमै हुनुपर्छ। हामी के देख्छौँ भने क्याटेगोरिकली
जब नेपाली कङ्ग्रेसले सैद्धान्तिक राजनीतिमा विचलन ल्याएर व्यक्तिवादी राजनीति अथवा व्यक्ति पूजाको राजनीति प्रारम्भ गर्यो अनि त्यहाँबाट त्यसको पोल्युसन, त्यसको प्रदूषण, सङ्क्रमण त्यो क्रमिक रूपमा सबै पार्टीमा प्रवेश गर्दै गयो र साइमल्टेनियसली हरेक पार्टीमा नेतृत्वको पूजा गर्ने व्यवस्था प्रारम्भ भयो। अब त्यहाँबाट तपाईँ के देख्नुहुन्छ भने त्यो एमालेमा पनि गयो, माओवादीमा पनि गयो, मधेस केन्द्रित दलहरूमा पनि अहिले त्यही हामी देखिरहेछौँ। किनभने मूल पार्टीले तपाईँले देख्नुभएको समस्या चाहिँ प्रजातान्त्रिक आन्दोलनको अगुवा सूत्रधार कङ्ग्रेस, त्यहाँभित्रको विकृतिको गुरु पनि उही भइदियो, त्यसकारण यो समस्या आजको दिनमा आइरहेछ। त्यसकारण यो समस्या प्रारम्भ त्यो त माने, मैले पार्टीभित्रको गुरु त माने, सरकार सञ्चालनको मामिला चाहिँ अब किन त्यो चाहिँ म सम्झिन्छु 62-63 को सालताका जति बेला राजतन्त्र फालिने पनि नारा घन्किए, त्यो आन्दोलन पछाडिको अन्तरिम सरकार बन्दाखेरि सहमतिको सरकार बनेको थियो। त्यस पछाडि भएको चुनावमा कङ्ग्रेसले माओवादीलाई गृहमन्त्री दिन नचाहँदाखेरिदेखिको लफडा सुरु भएको देखिन्छ मेरो स्मरणमा भएसम्म। त्यसको बदलामा उनले रक्षा लिएको छ। तो 62-63 को अन्तरिम सरकारको सहमति रटान अथवा त्यो आन्दोलन गर्ने राजनैतिक दलहरूबीच जसरी सहमति भनियो, त्यो सहमतिको पानी ढलो बिन्दु त्यसलाई मान्ने हो भने आजको दिनमा पनि त्यो 62-63 हामी सम्झेर बस्ने। जे नियुक्तिमा सहमति, शासन गर्ने व्यक्तिले शासन गर्न नपाउने, ऊ निर्वाचित भएर आउँदा पनि यो चाहिँ के हो? यसको विश्लेषण तपाईँ अलिक फरक छ या त्यसैमा तपाईँले ठिकै ढङ्गले कुरालाई जोड्नु भएछ। हामी यसको विश्लेषण गर्नको लागि हामी त्यसलाई निरन्तर रूपमा त्यसको क्याटेगोरिकली हामीले हेर्नुपर्ने हुन्छ। अब जति बेला राजा ज्ञानेन्द्रको टेकओभर भयो, त्यसपछि गिरिजाबाबु र राजा ज्ञानेन्द्रको बीचमा सैद्धान्तिक मतभेद देखिए पनि त्यो सैद्धान्तिक भन्दा पनि व्यक्तिगत मतभेदको रूपमा बढी अगाडि बढेको देखिन्छ। इगो क्ल्यास मात्रै नभएर गिरिजाबाबुले माओवादीसँग कुरा गरेर एक प्रकारको वातावरण बनाउन खोज्दा राजा ज्ञानेन्द्रले त्यो कुरालाई शेरबहादुर देउवालाई जानकारी गराएपछि त्यसरी एउटा पोलिटिक्स खेल्ने कुराहरू, पोलिटिकल प्लेजहरू त्यहाँ भएको देखिन्छ। त्यसको परिणाम के भयो भने सैद्धान्तिक भन्दा पनि त्यो व्यक्तिगत टसलमा परिणत हुँदै गयो। हुँदा व्यक्तिगत टसलमा परिणत भएपछि अब गिरिजाबाबुको लागि राजा ज्ञानेन्द्रको बहिर्गमन एउटा सैद्धान्तिक कुरा भन्दा पनि पर्सनल इस्यु जस्तो भएको देख्छु म त्यहाँ। तपाईले त्यस कालखण्डको दिनमा केपी ओली भर्सेस बाँकी सबै हो त्यसको तपाईले त्यति बेलाका घटनाक्रमहरूमा लेखिएका किताबहरूलाई अध्ययन गर्ने हो, त्यसको घटनाक्रमहरूको समाचार टिप्पणीहरूलाई पढ्ने हो भने, अध्ययन गर्ने हो भने गिरिजाबाबुले माओवादीसँग दिल्लीमा सम्झौता गर्ने बेलामा त्यहाँ के देखिन्छ भने उहाँलाई जुन सुकै हालतमा राजालाई हटाइदिनुपर्ने, फेक्नुपर्ने। जबकि हामी के देख्छौँ भने बीपी कोइरालाको नेतृत्वमा कङ्ग्रेसले जब बीपी कोइरालालाई त जेलमा राखे नि राजाले, 8 वर्ष लगातार जेल काटे, स्वनिर्वासनमा बसे। त्यति बेला कोइराला परिवारको आर्थिक हैसियत अत्यन्त कमजोर पनि भयो। कोइराला परिवार मात्रै नभनौँ, सम्पूर्ण रूपमा कङ्ग्रेसीहरूको अत्यधिक दुरावस्था हुँदै पनि बीपीले 36 सालमा पनि मेरो र राजाको घाँटी एउटै हो भनेको छ। र त्यति मात्रै होइन, परम्परावादी शक्ति र प्रजातान्त्रिक शक्ति मिलेमा मात्रै नेपाल बच्ने छ भन्ने कुराहरू राख्नु भएको थियो। तर गिरिजाबाबुले आएर त्यसलाई सम्पूर्ण रूपमा परिवर्तन गर्नुभयो। अब त्यस पछाडि म यसलाई उहाँको व्यक्तिगत एउटा राजाको व्यवहारको कारणले भन्नुपर्छ, राजा तत्कालीन पूर्व राजा भनौँ, पूर्व राजा ज्ञानेन्द्रको व्यवहारको कारणले अथवा दलहरूलाई किनारा लगाएर सत्ता आफै सञ्चालन गरेर फेरि राज संस्थालाई पुरानो स्थितिमा फर्काउने कोसिसको कारणले गर्दा पनि त्यो कुराहरू आए। अब त्यो आइसकेपछि माओवादीको स्थिति त्यति बेला के देखिन्छ, अलिकति त्यहाँ हामी जानुपर्छ। माओवादीलाई हेर्नुहोस्, उसले हतियारको माध्यमबाट नेपाली सत्ता, राज्य सत्ता कब्जा गर्न सकिन्न भन्ने कुरा बुझिसकेका थियो। त्यति मात्रै होइन, लगातार 8 वर्ष दिल्लीमा बसेको प्रचण्डको स्थिति के भएको थियो भने
81 अब मिटिङको लागि जम्मा भएको मातृका यादवलाई पुलिसले हिरासतमा लिन्छ र नेपाल सरकारलाई बुझाइदिन्छ। सीपी गजुरेललाई चेन्नईको एयरपोर्टमा हिरासतमा लिन्छ। यो मोहन वैद्यलाई सिलिगुडीको आँखा अस्पतालको बाहिर निस्किँदा हिरासतमा लिन्छ। अर्थात् माओवादीमाथि एउटा सिकन्जा कस्ने त्यति बेला भारत सरकारको देखिन्छ, होइन? अब त्यहाँ तपाईँ गएर विश्लेषण गर्ने हो भने त्योभन्दा पहिले रेड कर्नर नोटिस, इन्टरपोल लगायत मार्फत आतंकवादी घोषित इत्यादि कुरा त भइसकेको थियो माओवादीको, तथापि त्यो सब केही भइरहेको थिएन, होइन? तर 81 जब यो सुरु भयो भने त्यहाँ एउटा दबावको वातावरण बनेको देख्छु। अनि त्यो दुवै पक्षको आपसको एउटा दबावमा परेको अवस्था, राजाको कारणले गिरिजाप्रसाद कोइरालाले आफूलाई दबावमा देखेको अवस्था र बन्दुकबाट सत्ता कब्जा गर्न सकिन्न, अब यो चाहिँ डिजास्टरतिर बढ्दैछ भन्ने अवस्था प्रचण्डको, त्यो दुवै अवस्था देखेर दुवैले मेलमिलाप गरे र मेलमिलाप गरेर अब परिस्थितिलाई परिवर्तन गरे र अगाडि आए। तर अगाडि आउँदा पनि त्यहाँ केही हिडन एजेन्डा थियो। अब त्यो हिडन एजेन्डाको पोलिटिक्सको सुरुवात भयो तपाईको प्रतिनिधि सभा पुनर्स्थापना भएपछि। जब प्रतिनिधि सभा पुनर्स्थापना भए त्यसपछि त्यति बेला गिरिजाबाबुले बिना कुनै लजिक एमाले बराबर संसदको प्रतिनिधि सभा सदस्यको सिट माओवादीलाई दियो, होइन? मैले यो कुराको धेरै खोजी नीति गर्ने कोसिस गरेँ कि आखिर एमाले बराबर नै किन दिनुभयो होला गिरिजाबाबुले, तर त्यसको मैले अहिलेसम्म एन्सर पाएको छैन। नेपाली कांग्रेसले पनि त्यसको कुनै लजिक दिएको छैन। एमाले भन्दा बढी दिन सकिन्थ्यो, एमाले भन्दा कम दिन सकिन्थ्यो, अथवा नेपाली कांग्रेस बराबर दिन सकिन्थ्यो, तर त्यो नगरेर उहाँले ठ्याक्कै एमालेको सङ्ख्या बराबर उहाँले दिन कोसिस गर्नुभयो। त्यहाँ प्रश्न के देखिन्छ भने गिरिजाबाबुले नेपाली कांग्रेसलाई रिइस्ट्याब्लिस गर्नको लागि वामपन्थीहरूको दुईटा प्यारलल धार क्रिएट गरिदिने कोसिस गर्नुभयो। कोसिस त गर्नुभयो उहाँले, तर त्यो कोसिसको सँगसँगै उहाँलाई राष्ट्रपति बन्ने इच्छा थियो। त्यो राष्ट्रपति बन्न फेरि माओवादीकै सपोर्ट चाहिन्थ्यो। संविधान सभाको चुनाव भइसकेपछि पनि 4 महिनासम्म सरकार बनेन। तपाईँको स्मरणमा होला, त्यो गिरिजाबाबुकै अडानको कारणले उहाँ छोड्नु भएन। त्यो किन हुनुपर्ने, त्यस्तो त नहुनुपर्ने, तर त्यो भयो। अब त्यो भएपछि त्यहाँबाट राजनीति डेभिएट भए र यो सहकार्य सहमतिको राजनीति 10 वर्ष चलाउनु पर्छ जस्तो गुलियो आवरणहरू 63 पछाडि त टोटली एउटाले जितेर आए पनि हारेर आए पनि हार्नेलाई पनि सहमतिमा लिएर शासन गर्नै पर्ने, यो चाहिँ के त भने के मैले। अच्छा, अब यसको विश्लेषण गर्नको लागि हामी फेरि 46 मा फर्किनु पर्ने हुन्छ। ए 62-63 बाट हुन्न, हामी 46 मा फर्किनु पर्ने। सहमति सरकारको मामिला पनि 46-47 बाट जाने। 46 बाट किन म त्यसको विश्लेषण गर्न चाहन्छु भने नेपालको राजनीतिमा 46 को परिवर्तन दुईटा विचारधारा बीचको डिफरेन्स थियो, डेभिएसन थियो। एउटा निर्दलीय पञ्चायती व्यवस्था र त्यसको विरुद्धमा भएको बहुदलीय प्रजातान्त्रिक व्यवस्था, यो दुईटा धार थियो, होइन? अहिले हामी के देखिरहेछौँ भने निर्दलीय पञ्चायती व्यवस्थाका प्रणेता शक्ति, त्यो त राज संस्था थियो नि, राजदरबार थियो नि, त्यो अनुपस्थित छ पूर्ण रूपेणमा। निर्दलीय पञ्चायती व्यवस्थाले एक प्रकारको व्यवस्था दिएको थियो, जुन प्रशासनिक व्यवस्था अहिले पनि चलिरहेको छ। वही सिडिओ, वही एसपी, वही कार्यालयका हाकिमहरू अहिले पनि राज्य सञ्चालन गरिरहेका छन्। हाम्रो ब्युरोक्रेसी त्यही हो, ओके? उसको आफ्नै एक प्रकारको अर्थतन्त्र थियो, आफ्नै जियोपोलिटिकल पोलिसिजहरू थियो, आफ्नै परराष्ट्र नीति थियो, त्यो सब थियो। यो व्यवस्था आइसकेपछि यसले परराष्ट्र नीतिदेखि लिएर अनेक कुरामा परिवर्तन गरे। धेरै संस्थानहरू बिक्री गरेर उदारीकरणको नाममा अथवा उदार अर्थतन्त्रको नाममा नेपालको धेरै कुराहरूलाई बजार अर्थतन्त्रमा लगियो। यहाँ आएर एउटा प्रब्लम के भएको देख्छु म भने राज संस्थाले नेतृत्व गरेको पञ्चायती व्यवस्थालाई त्यति बेला पराजय भएपछि संवैधानिक राजतन्त्रको रूपमा राजा त्यहाँ उपस्थित भएको देखिन्छ। पछि राजा ज्ञानेन्द्रले पूर्ण रूपेण लिने पनि प्रयास गरेको देखिन्छ। तर एउटा पार्टी भएर अथवा एउटा विचारधाराको प्रतिनिधित्व गरेर राजनीतिमा छिर्न अथवा बस्न मानेन। राजा फेरि राजा नै बनेर आउन कोसिस गरे, होइन? अब तपाईँ त्यसलाई राजनीतिक रूपमा विश्लेषण गर्नुहुन्छ भने त्यो त दुईटा विचारधारा हो,
दुईटा फरक आइडियोलोजी हो, दुईटा फरक अर्थनीति हो, दुईटा फरक परराष्ट्र नीति हो है। दुईटा फरक परराष्ट्र नीति भएपछि त्यो एक्चुअल अपोजिसन थियो। यो जुन सिस्टममा अहिले जति यो पार्टीहरू छ, यी सबै पार्टीहरू एउटै अर्थनीतिका छन्। आखिर सरकार परिवर्तन हुन्छ, दलहरूको नेतृत्व परिवर्तन हुन्छ, थुप्रै प्रकारका जनताले भोट हालेर परिवर्तन गरे पनि प्रतिपक्ष छैनन् कोही हैन। मैले भने नि यो सबै परिवर्तन भए पनि जनताले परिवर्तन महसुस गर्दैनन्। त्यो किन महसुस गर्दैनन् भने यो सबै एउटै अर्थनीति, एउटै अर्थतन्त्र, एउटै परराष्ट्र नीति, एउटै जियोपोलिटिकल नीति लिएर चलिरहेका दलहरू हुन्। भनेपछि यी दल अलग अलग नामबाट सञ्चालित भए पनि यिनले राज्यको शासकीय स्वरूपको मोडलको रूपमा जे जति बहस गरे पनि मूलतः यो सबै एउटै हुन्। अब यसको प्रतिपक्षमा भएको जुन फोर्स छ त्यो फोर्स आउनै चाहदैन। त्यो फोर्स अलग आफ्नो एउटा अलग धार लिएर आफै बसिरहेछन्। अब खोइ त्यसबारेमा अहिले नजाउँ, तर त्यो एब्सेन्ट छ। त्यो आउन जरुरी छ होइन, त्यो एब्सेन्ट छ। त्यो आउन जरुरी छ भने त्यो त जनताको माझमा आउनुपर्छ नि। होइन, त्यो त जनताको माझमा आउनुपर्छ। मैले लागेर यसको विश्लेषण गर्नुपर्ने होइन। मेरो भनाइ के छ भन्ने तपाईको भनाइ त एउटा होला नि, त्यसमा तपाईको धारणा त्यो अपोजिसन हुन्छ। मेरो भनाइ त्यो आयो भने अपोजिसनको त्यो अपोजिसन क्रिएट हुन्छ र जनताले दुईटा अर्थतन्त्र, दुईटा सिस्टम, दुईटा कुरा जनताले देख्न पाउनेछ। ओके, तर मेरो प्रश्न चाहिँ के भन्दा अझै पनि गुटगत राजनीति त कांग्रेसको सैद्धान्तिक राजनीतिको विचलन पछाडि सुरुवात भइदियो। त्यसको इम्प्याक्ट आजको दिनमा सबै राजनीतिक दलभित्र गुटै गुट छ। तपाईले भन्नुभयो। म फेरि के सोधिरहेको छु अझै भने जनतासँग चुनावमा राजनीतिक दल जाने, जितेर आउने, शासन उसले गर्नै नपाउने, सबैलाई सहमतिमा लिनुपर्ने, पार्टीभित्रको सहमति, पार्टी बाहिरको सहमति, सबै सहमति, यसको खराब सुरुवात कहाँबाट भयो? नेपाली कांग्रेसले सुरुवात गर्यो नि त 47 पछाडि नि त्यहीबाट सुरुवात भएको छ। जब त्यो 76-34 जब 76-34 त्यहाँबाट सुरु भयो भने मैले एकछिन अघि पनि राखेको थिएँ कि त्यसपछि दलको कार्यकर्ता भएर अथवा दलको आइडियोलोजीसँग जोडिएर मात्रै चाहिँ राजनीतिमा स्थान पाउने अथवा भूमिका पाउने अवस्था रहेन। नेताको खास आदमी मान्छे बन्नुपर्ने अवस्था उत्पन्न भयो। त्यो अवस्था अझै पनि छ। आजको मितिमा पनि एमालेमा महत्त्वपूर्ण ठाउँ पाउनको लागि कि त ओलीको खास मान्छे हुनुपर्छ, कि माधव नेपालको खास मान्छे हुनुपर्छ, कि वामदेव गौतमको खास मान्छे हुनुपर्छ। त्यो एमाले क्याडर भएर पुग्दैन, माओवादी क्याडर भएर त नपुगेको हो। अनि त रामबहादुर थापा, तोपबहादुर रायमाझीहरू त्यहाँबाट निस्के। माओवादी क्याडर मात्रै भएर हुँदैन, प्रचण्डको खास मान्छे भएर बस्नुपर्छ। मधेस केन्द्रीय दलहरूमा पनि स्थिति के छ भने त्यहाँ कि मोहन ठाकुरको खास मान्छे हुनुपर्छ कि उपेन्द्र यादवको खास मान्छे हुनुपर्छ। त्यो मधेस केन्द्रित अथवा मधेसको सिद्धान्त मात्रै लिएर अगाडि बढेर त्यहाँ पार पाउने स्थिति छैन। कङ्ग्रेसभित्रै जाने हो भने नेपाली आजको मितिमा तपाईँ लक्ष्मण घिमिरे अथवा लोकेश ढकाल अथवा पुरञ्जन आचार्यको कुनै भूमिका सम्भव देख्नुहुन्छ? छ? सम्भावना छैन। किनभने उहाँहरू न त अब देउवाका मान्छे हुन्, न पौडेलका मान्छे हुन्, न सिटोलाका मान्छे हुन्। कसले सोध्छ? त यो जुन व्यक्तिवादी राजनीति प्रवेश गर्यो त्यसले समग्र सैद्धान्तिक राजनीतिलाई धराशायी गरे। अब धराशायी भइसकेपछि स्थिति के छ भने आजको मितिमा सम्पूर्ण रूपमा राजनीतिक सिनेरियो फेरिसकेको छ। आज लिडर, क्याडर र भोटर यो तीनको बीचको सम्बन्ध कमिसनले तय गरिरहेको छ। निष्ठा छैन त्यहाँ। निष्ठा भनेकै त्यही हो। निष्ठाको परिभाषा परिवर्तित भएको छ। निष्ठा त छ तर निष्ठाको परिभाषा परिवर्तित भएको छ। त्यसलाई मार्क गर्ने कमिसन, त्यसलाई निर्णायक बनाएको छ अब कमिसन। नेताहरूको पनि बाध्यता छ। अब सैद्धान्तिक रूपमा आजको मितिमा बोल्ने ठाउँ कहाँ छ त? अब माओवादीले गणतन्त्र जनतालाई अर्थ उन्नतिको अवस्थामा पुर्याइदिएको थियो भने त यो मार्क सबै कुरा पैसा भन्ने अवस्था त बन्ने थिएन होला नि। 62-63 को परिवर्तनपछि तत्कालीन राजनीतिक दलको सैद्धान्तिक डिमान्ड लगभग फुलफिल भइसकेको अवस्था छ। नेपाली कांग्रेसको प्रजातन्त्र छ है, एमालेको लोकतन्त्र पनि छ। एमालेको मूल जुन थियो जनताको बहुदलीय जनमत त्यो छ, भइसक्यो। माओवादीको गणतन्त्र छ। मधेस केन्द्रीय दलहरूको संघीयता छ। अब त्यसको प्रादेशिक सिमानाको विवाद मात्रै छ तर संघीयता त छ हैन, त्यसबाट इन्कार गर्न सकिँदैन। अर्थात्
मूल रूपमा यो चारवटै राजनीतिक शक्तिको पोलिटिकल एजेन्डा फुलफिल भइसकेको छ। भन्नुको अर्थ के भने 62-63 को परिवर्तनपछि एउटा नयाँ बहस प्रारम्भ हुनु पर्थ्यो। अबको राजनीतिक एजेन्डाहरू के हुने, त्यो राजनीतिक एजेन्डाहरू समाजसँग म्याच गर्नुपर्छ। त्यस धेरै गाह्रो छैन। हामी यो सारा चिज सैद्धान्तिक बहस सबै पार गरिसकेर आइसकेका छौँ। अब अहिले एउटा बहस फेरि के प्रवेश गराउन कोसिस गरिएको छ भने म लेट मी कन्क्लुड 2 मिनट। अब अहिले एउटा बहस के चलाइँदैछ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने सबै समस्याको समाधान हुन्छ, के पनि हुनेवाला छैन। त्यहाँ पनि त्यही स्थिति हुन्छ। किनभने आजको मितिमा तपाईँले हेर्ने हो भने 51% कुनै पनि पार्टीसँग छैन, अर्थात् 2 पार्टी मिलेर राष्ट्रपतिलाई चुनाव जिताउने छन्। अनि त्यो त्यहाँ पुगेपछि फेरि मन्त्रीहरूको नियुक्तिमा भागभण्डा घुमिफिरी हामी त्यहीँ पुग्नेछौँ। यसको मुख्य कारण के छ भने आजको समाजको डिमान्डलाई फुलफिल गर्ने बहस प्रारम्भ भइरहेको छैन। ओके, 62-63 पछि तपाईँले भन्नुभयो मूल रूपमा राजनीतिक दलहरूको एजेन्डा समाप्तै भएको, त्यस पछाडि नयाँ एजेन्डाको सुरुवात हुनुपर्थ्यो। सम्भवतः आर्थिक उन्नतिका विषयहरू त्यहाँ जोडिनु पर्थ्यो होला। करेक्ट। त्यो विषय जोडिएको थियो भने आज निष्ठालाई मार्क गर्ने कुरा त कमिसनबाट निर्धारण पक्का हुने थिएन होला। त्यो त आजको दिनमा भइरहेको छ। तर तपाईँ सैद्धान्तिक विषय लगभग राजनीतिक दलको सिद्धिएको कुरा गर्नुहुन्छ, स्वतन्त्रताको कुरा, लोकतन्त्रको कुरा या गणतन्त्रको कुरा वा संघीयताका कुरा जे यी एजेन्डाहरू छन्, यो मास्ने एउटा कलङ्कको रूपमा आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पगरी गुथाइएको छ र संसारको सबभन्दा सम्भवतः बदनाम पात्रको रूपमा चिनिने हिटलर उहाँसँग उहाँलाई तुलना गरिएको देखिन्छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो 62-63 को त्यो अघिल्लो कालखण्डमा जति बेला शेरबहादुर देउवालाई अर्थात् तत्कालीन राजा ज्ञानेन्द्रले व्यक्तिसँग पार्टीभित्रको खेल्ने प्रयत्न गरे, त्यस पछाडिको उनको हविगत आज हो। तपाईँको त्यो सारांश थियो। एक्ज्याक्ट। अर्थात् ज्ञानेन्द्र वर्षेत सबै राजनीतिक दलको अवस्था सुरु भयो नि गिरिजा र ज्ञानेन्द्र बीचको टसलले। आजको दिनमा के देखिन्छ? एक, यो व्यवस्था नाच्ने, सङ्घार गर्ने, कता कता नरसंहार नै गर्लान् कि झैँ गरेर पगरी गुथाइएको छ। हिटलरसँग तुलना केपी शर्मा ओलीलाई। मैले सैद्धान्तिक विषयलाई अलिकति यता ग्याप राखेर म करेन्ट सिनारियोमा आएको है। र ओली भर्सेस बाँकी सबै, यो के हो त? यो के हो? अब भूपालजी, तपाईँलाई लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा वामदेव गौतम गृहमन्त्री भएको सरकार स्मरणमा होला। त्यो सरकारले गराएको स्थानीय चुनाव निकै विवादास्पद भएको थियो। त्यति बेला सम्पूर्ण रूपमा एमालेकरण भएको थियो है। प्राय जसो सिट एमाले जिते है। त्यति बेला विभिन्न प्रकारका आक्षेपहरू लागेको थियो। तर त्यो गर्दा पनि एमाले फेरि चुनावमा बहुमत त ल्याउन सकेन। नेपाली जनताको स्वाभाविक चरित्र लिबरल डेमोक्रेटको हो। त्यसैले कुनै पनि फोर्स, त्यो पोलिटिकल फोर्स मात्रै होइन, अन्य कुनै पनि फोर्सले पनि नेपालमा मनपरी तन्त्र चलाउँछु अथवा मोनार्कियल सिस्टम अथवा कुनै पनि प्रकारको तानाशाही सिस्टम चलाउँछु भन्ने सोच्नु नै बेकार हो। त्यो नेपाली समाजले अब एक्सेप्ट गर्दैन। व्यवहार त्यो भयो भनेर केपी शर्मा ओलीमा अब केपी शर्मा ओलीको बारेमा अहिले यदि विश्लेषण गर्ने हो भने एउटा कुराको विवाद मैले बुझ्न नसकेको, अलिकति म बुझिरहेको छैन यो कुरा। संसदको संरचनालाई राजनीतिक मान्ने कि प्रशासनिक मान्ने, एउटा महत्त्वपूर्ण पाटो हो। संविधानको धाराहरूले बाँधिएका छौँ हामी, संसद पनि त्यसभित्रमा पर्छ, संसद पनि बाँधिएको छ। अब अहिले तपाईँ हेर्नुहोस् भने सम्पूर्ण रूपमा धारा 76 को वरिपरि सबै घुमिरहेछन्। हाम्रा नेताहरूले त संविधान पढेकै छैन। अहिले आएर बल्ल बल्ल 76 पढ्न थालेका छन्। जब 76 को हथौडा टाउकोमा परेको छ त्यसपछि सबैले 76 को अध्ययन सुरु गरे। संसद चल्न सक्दैन भनेर केपी ओलीले संसद विघटन गरे। लजिक त्यही थियो। सर्वोच्च अदालतमा उसले त्यही लजिक प्रस्तुत गर्यो। तर सर्वोच्च अदालतले यो संविधानको भावना अन्तिम समयसम्म संसद चलाउने नै हो भनेर सर्वोच्चले व्याख्या गरिदिए। अब कानुनी व्याख्याको रूपमा यो कुरा त सही छ, तर राजनीतिक व्याख्याको रूपमा हेर्ने हो भने यो संसद चल्ने अवस्थामा त आजको मितिमा पनि छैन।
76(2) को हिसाबले प्रधानमन्त्री निर्वाचित गर्न त राष्ट्रपतिले अधिसूचना जारी गरेकै थियो। त जुन विपक्षी गठबन्धनले अहिले यत्रो हाइतौबा मचाइरहेछ, यत्रो उफ्रिरहेछ, त्यसले त्यही बेला त 76(2) को 3 दिन समय थियो, 72 घण्टा प्रधानमन्त्री चयन गरेर पठाए भइहाल्थ्यो। समस्या समाधान गर्ने त टाइम त थियो नि, तर त्यो हुन सकेन। अब त अझ झन् गएर म चाहिँ गम्भीर अवस्था कहाँ देखिरहेको छु भने सर्वोच्चले के फैसला गर्छ। हुन त अब यो रोचक हुनसक्छ है, सेटिङका कुरा गर्नेहरू अब प्रचण्डजीले हिजो नै सर्वोच्चको फैसला बोलिसके, उहाँको पक्षमा फैसला आउँछ र उहाँहरू सरकार बनाउँदै हुनुहुन्छ बोलिसक्नु भएछ प्रचण्डजीले। अब त उहाँहरूले फागुन 11 भन्दा अगाडि पनि बोल्नु भएको थियो, तर सरकार बनेन नि। होइन, सरकार बनेनन्, तर सर्वोच्चले के फैसला गर्दैछ त्यो बोल्नु भएछ हिजो उहाँले। होइन, यो रोचक छ। सर्वोच्च न्यायाधीशको अनुहार हेरेर पूर्वानुमान गर्न थालिएको छ नि फैसला। न्यायाधीशको बारेमा त वरिष्ठ अधिवक्ता स्तरबाटै टिप्पणी सार्वजनिक भएको छ, त्यसमा नजाउँ, म त्यसमा जान चाहन्न। फेरि अर्को कुरा आउला, अदालतको मानहानिको कुरा आइदिन सक्छ, प्लिज म त्यसमा जान चाहन्न। अब सर्वोच्चको फैसला के हुन्छ त्यो महत्त्वपूर्ण छ। यहाँ एउटा कुरा म तपाईँको ध्यानाकर्षण गराउँ, 76(5) को अनुसार राष्ट्रपतिले आह्वान गर्नुभन्दा पहिले 76(3) नियुक्त प्रधानमन्त्रीले राजीनामा गरेको कुनै दस्तावेज अहिलेसम्म देखा परेको छैन। अर्थात् 76(3) को प्रक्रिया सम्पन्न हुन बाँकी छ। शब्द चाहिँ बहुअर्थी खालको मार्ग प्रशस्त भन्ने राखिएको छ। मार्ग प्रशस्त भन्ने शब्द त्यो एप्रोप्रिएट होइन, किनभने संविधानमा त्यस्तो कुनै दफामा कहीँ लेखिएको छैन यो प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेमा राजीनामा दिनै पर्छ भन्ने त कहाँ लेखेको छ भन्ने उहाँको तर्क पनि किटान छ, एकदम किटानी साथ छ। 76(3) नियुक्त प्रधानमन्त्रीले 76(4) अनुसार विश्वासको मत लिनुपर्छ, त्यो लिन नसकेमा अनि 76(5) एक्टिभेट हुने। त्यो त एक्टिभेटै भएन, त्यसको कम्प्लिसन भएन। अब त्यसको कम्प्लिसन भएनन् भने यदि सर्वोच्चले 76(3) परिस्थितिलाई फर्कायो भने आजको मितिमा फेरि एउटा फरक सिनेरियो छ। त्यो फरक सिनेरियो के छ भने तपाईँ नेकपाको नाम सम्बन्धी मुद्दाको फैसलामा जाने, संसद विघटनको पछिल्लो मुद्दाको फैसलामा जाने हो भने त्यहाँ सर्वोच्चले के बोलेको छ भने 76(2) गठन भएको सरकार भए पनि दुवै पार्टी मिलेर एकीकृत भइसकेको अवस्थामा यो सरकार 76(1) को हो। ओके, अब आजको मितिमा यो सरकार 76(3) को हो कि 76(2) को हो? किनभने अब अहिले एमाले र जसपाको गठबन्धन सरकार छ हो। अब संसदीय राजनीतिको पहिलो टेक्निकली उसलाई हेर्ने हो भने यो विषय पनि अदालतमा छ। फेरि ठिक छ, त्यो त मन्त्रीमण्डलले जस्तो लाग्यो। होइन, यो विषय अदालतमा ल्याउँछु। मैले सोधेको चाहिँ जस्तो हो, गिरिजा वा ज्ञानेन्द्र वर्सेस सबै राजनीतिक दल र आजको दिनमा ओली भर्सेस सबै राजनीतिक दल, उहाँलाई पगरी उठाइएको छ अधिनायकवाद। अब अधिनायकवादी शासकले त के व्यवस्था खोज्छ, के प्रणाली खोज्छ, त्यो खोज्नु नि मूर्खता हो हाम्रो भन्ने तर्क कतिपय बौद्धिक स्तरबाट त्यो पनि आलेखहरू मार्फत बट्टाबट्टा आइरहेको देखिन्छ। यो परिस्थिति चाहिँ के हो त? यो के हो? त्यही ज्ञानेन्द्र भर्सेस गिरिजा या केपी भर्सेस सबै राजनीतिक दल तुलना गर्ने आजको दिनमा, या फरक हो? नै, त्यसरी तुलना गर्नु तपाईँ यो मान्नु नै, त्यसरी तुलना गर्नुको उचित हुँदैन। किन उचित हुँदैन भने अहिलेसम्म प्रधानमन्त्रीद्वारा जारी गरिएका जति सूचनाहरू छ त्यो संविधानको धारा प्रयोग गरेरै जारी गरिएको छ। संविधानको यति धारा बमोजिम, संविधानको यति धारा बमोजिम। राजा ज्ञानेन्द्रको समयमा त्यो के पनि भइरहेको थिएन। हामीमा अन्तर्निहित राजकीय सत्ता भनेर प्रयोग गरिएको थियो। त्यो राजनीतिक रूपमा जम्मा आरोप स्टन मात्रै हो यो विषय? होइन, यो पोलिटिकली त आफ्नो तर्फबाट आरोप त लगाइन्छ नि। जस्तो अब प्रतिगमनकारीको आरोप लगाइएको छ, होइन? प्रतिगमनकारी शब्दलाई डिफाइन गरेको छैन माधवजीले अहिलेसम्म। अब त्यो उहाँले आफै उत्पादन गरेको शब्दलाई उहाँले नै सर्टिफाइड गरिदिने हो भने मेरो केही भन्नु छैन, तर त्यसको केही न केही व्याख्या हुनुपर्छ। फेरि नेपाली राजनीतिको एउटा अनौठो पक्ष तपाईँ हेर्नुहोस् भूपालजी, टाउको मूल्य तोक्ने शेरबहादुर देउवा र जसको मूल्य तोकिएको थियो अर्थात् प्रचण्ड र बाबुराम भट्टराई पहिले पनि सरकार बनाइसकेका छन् र अहिले पनि सरकार बनाउने प्र्याक्टिसमा छन्। त्यसो त पञ्चायत विरुद्ध आन्दोलन गरेकाहरू
कमल थापा र त्यही विरुद्ध गरेकाहरूको पनि त पटक पटक गणतन्त्र बनेकै हो होइन। त्यो त कमल थापाजीले सरकारमा गएको कारणले भोग्नु परेको अवस्था अहिले हामी देखिरहेछौँ र त्यसको लागि कमलजीले क्षमा पनि माग्नु भएको छ। अब यहाँ विषय चाहिँ नि घुमिफिरी तपाईँले लान चाहेकै विषयमा फर्किनै पर्ने हो। जस्तो ओलीले त जे सूचना जारी गरे जे कदम चाले संविधानको धारा विपरीत गरेको देखिन्न। उनी कसरी ज्ञानेन्द्रसँग तुलना हुन्छन् भन्ने तपाईँको तर्क आइरहँदा यही संविधान सभा यही प्रतिनिधि सभाको विघटनकै मामिलामा पनि उनले त प्रक्रिया मिचे। सर्वोच्च अदालतको अघिल्लो फैसलाको मर्म विपरीत पनि गयो भने मानहानि शुद्ध उहाँलाई लागिराखेको परिस्थिति छ, त्यहाँ रिट गएको छ भनेपछि उहाँ कसरी संविधान यो प्रणालीलाई मान्नुहुन्छ, कसरी विश्वास गर्ने? यो तपाईँले उकाइसक्नुभयो 76(3) को प्रक्रिया नसकिकन राष्ट्रपतिले शुद्ध अगाडि बढाइदिनु भयो उहाँले। भोपालजी अहिले चौथो पटक संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। योभन्दा पहिले गिरिजाबाबुको समयमा र मनमोहन अधिकारीको समयमा पनि सर्वोच्चमै पुगेको थियो र अहिले त 5 जना न्यायाधीशको मात्रै इजलास बनाइएको छ। त्यति बेला त 9 जना 11 जनाको इजलास बनाइएको थियो, तपाईँलाई स्मरण होला। त्यति बेलाको त्यो दुईटै विघटनको मुद्दाको फैसला तपाईँ हेर्नुहोस् भने एउटामा के भन्छ भने प्रधानमन्त्रीको यो विशेषाधिकार हो सदनको नेता भएको हैसियतले। तर त्यो त 47 को संविधानको व्यवस्था म आउँदैछु। त्यसपछिको फेरि प्रधानमन्त्रीको विशेषाधिकार रहेन। मनमोहन अधिकारीको पालामा आएर के भनिदियो सर्वोच्च अदालतले भने बहुमत प्राप्त दल छ भने मात्रै प्रधानमन्त्रीको विशेषाधिकार कायम रहन्छ। अर्थात् सर्वोच्चले आफ्नै फैसलालाई अलिकति अझ त्यसलाई विश्लेषण गरेर अझ फराकिलो अझ प्रष्ट गर्यो। अहिले आएर सर्वोच्च अदालतले पछिल्लो पटक संसद विघटनको फैसला गर्दा उसले के भनिदियो भने यो संविधानमा अन्तिम समयसम्म संसदलाई बचाउने नै यो संविधानको मूल मर्म हो, मूल आशय हो। अर्थात् धारा 76 का सबै प्रक्रिया पूरा गर्दा पनि निकास निस्केन भने चाहिँ है मात्रै सबै त धारा 76 को सबै उ त होइन, 1, 2, 3 र 5 चारवटा धाराले मात्रै प्रधानमन्त्री नियुक्त गर्छ। अब यहाँ आएर मैले जुन राखेँ नि, अब त्यहाँ एउटा भ्याक्युम देखिरहेको छु म। 76(3) पूर्ण नहुँदै 76(5) एक्टिभेट भएको हो। अब 76(5) तपाईले क्याटेगोरिकली पढ्ने हो। हुन त अब सर्वोच्चले व्याख्या गर्छ, त्यसको अक्षरश व्याख्या त्यहीँबाट आउँछ। हामी अब अहिले साधारण तरिकाले त्यसको टेक्स्ट पढ्छौँ भने त्यसमा के लेखेको छ भने आधार दिन सक्ने व्यक्ति, तर त्यो आधार फेरि 76(2) लाई टेकेर दिनुपर्ने हुन्छ। अर्थात् 76(2) को दलहरूले नै, ठिक छ, त्यो आधार। अब राष्ट्रपति भवनमा त्यो दिन पुगेको डकुमेन्टेसनको आधारमा हेर्ने हो भने केपी ओलीले प्रस्तुत गरेको डकुमेन्टमा बढी सांसदको सिग्नेचर छ हैन? सिग्नेचर छैन, समर्थन छ, सिग्नेचर होइन, सरी, समर्थन छ। अब त्यहाँ कसरी त्यसलाई हेर्ने? हामी संसदीय व्यवस्थामा संसदीय दलको नेतालाई संसदीय व्यवस्थामा विशेषाधिकार दिएको देख्छौँ। संसदभित्र व्हिप जारी गर्न सक्ने, त्यो व्हिप उल्लङ्घन गरेकोलाई उसले पार्टीबाट निष्कासन गराउन सक्ने अथवा संसदको सदस्यता समाप्त हुन सक्ने इत्यादि लगायतको व्यवस्था। त्यहाँ के देखिन्छ प्रष्टतः भने एमालेको संसदीय दलको नेता केपी ओली र जसपाको संसदीय दलको नेता राजेन्द्र महतो दुवैले औपचारिक पत्र राष्ट्रपतिलाई दिएको देखिन्छ। 76(2) कै अनुसार गयो त्यो व्यक्ति केपी ओलीलाई 76(2) अनुसार। अब राष्ट्रपतिको टेबलमा आएपछि राष्ट्रपतिले मूल्याङ्कन गर्दा त्यसलाई के गर्ने? अब त्यहाँ त्यति बेला एउटा कुरा के आयो भने परेड गराउनु पर्थ्यो, सांसदहरूलाई उभ्याएर परेड गराउनु पर्ने हुन्थ्यो। त्यस्तो कुनै फेरि बाध्यात्मक त्यो एउटा विचित्रको कुराहरू त्यो भारतीय राजनीतिमा त्यो अभ्यासहरू भएका छन्, परेड गराउने इत्यादि कुराहरू भएका छन्, भेरिफिकेसन गर्ने त्यो कुराहरू भएको छ। तर त्यहाँ एउटा 76(5) को आशय के देखिन्छ भने त्यस प्रकारको कुनै निरपेक्ष व्यक्ति छ भने, स्वतन्त्र व्यक्ति, स्वतन्त्र सांसदको कुरा हो, अलिकति निरपेक्ष हुनुपर्छ त्यो व्यक्ति। अब यहाँ देउवाजी निरपेक्ष त हुनुहुन्न, उहाँ त नेपाली काङ्ग्रेसको नेता मात्रै होइन, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हो। त विपक्षी गठबन्धनले एउटा सरकार बनाउँछु भनेर दियो, ओलीजीले पनि सरकार बनाउँछु भनेर दियो, उसले पनि टेक्निकली हेर्ने हो भने संसदीय दलको दुवै पार्टीको संसदीय दलको नेताको हैसियतमा त्यहाँ पत्र दिएको छ। हामी संसदीय व्यवस्थामा संसदीय दलको नेताको औपचारिकता मान्ने कि नमान्ने, जबकि संविधानमै उसलाई अधिकार छ। राजनीतिक दल सम्बन्धी ऐन तपाईँले अध्ययन गर्ने हो भने प्रथम दृष्टया संसदीय दलको नेता नै निर्णायक हो,
क्याटेगोरिकली त्यहाँ लेखिएको छ राजनीतिक दल सम्बन्धी ऐनमा। इत्यादि कुराहरूले प्रश्न के देखिन्छ भने राष्ट्रपति सन्तुष्ट भएको अवस्थामा मात्र, अर्थात् राष्ट्रपतिलाई विशेषाधिकार छ, त्यहाँ छ, सन्तुष्ट हुनुपर्छ राष्ट्रपति। राष्ट्रपतिलाई लागेमा त्यहाँ शब्द नै प्रयोग गरिएको छ। ठिक हो, आधार प्रस्तुत गरेको त्यसलाई राष्ट्रपतिले त्यसलाई विश्वास लागेमा त्यो मान्नै पर्छ भन्ने बाध्यात्मक अवस्था छैन। अब भोलि सर्वोच्चले व्याख्या गर्छ, ओके, आउँछ। तर एउटा विषय चाहिँ 76(3) चाहिँ कम्प्लिट नभइकन 5 एक्टिभेट भयो भन्ने तर्क छ। त्यसमा फेरि त्यसलाई अरू राजनीतिक दलले पनि त स्वीकारेर निवेदन हाल्न गएको देखियो। निवेदन त हालिदियो, त्यही त। यसलाई उनीहरूले विरोध गरेर अगाडि बढ्न सक्नु पर्थ्यो। उनीहरूले त्यहाँ अडान लिन सक्नु पर्थ्यो। 73 कम्प्लिट भएको छैन, त्यसैले पहिले त्यसलाई क्लियर गरौँ कि त प्रधानमन्त्रीले राजीनामा गरौँ। तर 5 को प्रक्रियामा उनीहरू पनि प्रवेश गरिसके, त्यसैले त्यसको औचित्य नहुन सक्छ। होइन, त्यसैले अब 76(3) त्रुटिपूर्ण भयो भनेर यिनीहरूसँग बोल्ने ठाउँ छैन, किनकि उनीहरूले त स्वीकारेको। अब स्थिति के छ भने सर्वोच्चले ब्याक गरिदिन सक्छ कि होइन 76(3) त कम्प्लिटै भएको छैन, तिमीहरू पहिले 76(3) कम्प्लिट गर अनि मात्रै अगाडि आऊ। यसको अर्थ अब संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नि 76(3) को प्रक्रिया पुरा गरेर अगाडि बढाउनु पर्ने बाध्यता हुन सक्छ भन्ने तर्क हो। त्यति मात्रै होइन, के हुन सक्छ अब यो 76(3) को प्रधानमन्त्री मान्ने कि 76(2) मा फर्किसकेको किटान हुने भनेको जसपा र एमालेको गठबन्धन सरकार बनिसक्यो। भोलि अब संसद पुनर्स्थापना भयो भने सबै सांसदहरू पुनर्जीवित हुन्छन्। अहिलेको अवस्थालाई हेर्छ या अहिले त यो मन्त्री परिषद पुनर्गठन पछाडिको कुरा तपाईँ गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडिको परिस्थितिमा त उनी 76(3) अन्तर्गतको प्रधानमन्त्रीको प्रक्रिया अविश्वासको अवस्था क्लियर भएको अवस्था हुनु पर्यो अनि 5 एक्टिभेट हुनु पर्यो भनेर अदालतले त्यहाँ फर्काउन सक्छ। त्यहाँ फर्काउन किन सक्दैनन् भने योभन्दा पहिले संसद विघटनको मुद्दामा अलरेडी अदालतको फैसला के छ भने 76(2)बाट गठन भएको सरकार भए तापनि दुवै दल एकीकृत भइसकेको अवस्थामा अब यो 76(1) को सरकार हो। त्यसैले अहिले पनि 76(3)बाट सबैभन्दा ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भए पनि अहिले यो गठबन्धनको सरकार हो। दुई दलको गठबन्धनको सरकार 76(2) को सरकार भयो। 76(2) को सरकार भएको हैसियतले अब विश्वास मत लिनु पर्छ। तर यो सरकार तपाईँ 76(2) को सरकार बनिएको त जेठ 7 अगाडि होइन नि त, जेठ 7 पछि हो। त्यससँग मतलब हुँदैन। त्यससँग किन मतलब हुँदैन भने नेकपा एमाले र माओवादी गठबन्धनको सरकार बन्दा त 76(2) को सरकार बनेको थियो। तर जति बेला अदालतले फैसला गर्यो त्यति बेला त्यो एकीकृत भइसकेको देखेर उसलाई 76(1) को डिफाइन गर्यो। आजको मितिमा पनि 76(3) को सरकार बनेको भए पनि आज सर्वोच्च अदालतमा मुद्दा चलिरहँदा त यो 76(2) को देखिन्छ। यसको अर्थ अब 76(2) को यदि यो सरकार हो भने 2 वर्षसम्म यसलाई अविश्वासको प्रस्ताव लान पाइन्न भन्ने तर्कबाट त तपाईँ विश्लेषण गर्न खोज्दै हुन्छ यसलाई। अब होइन, यदि मान्नुहोस् विश्वास मत लिनुपर्ने अवस्था भयो भने नेकपा एमालेको तर्फबाट संसदीय दलको नेता केपी ओली र जसपाको तर्फबाट संसदीय दलको नेता राजेन्द्र महतोले व्हिप जारी गर्नेछन्। त्यो अधिकार त छ, संविधानमै लेखिएको छ। व्हिप जारी गर्नुपर्ने केही विशेष परिस्थितिमा विश्वास मतलाई पनि राखिएको छ। मैले अस्ति नै एउटा टेलिभिजन च्यानलमा इस्तियाक राई सांसद हुनुहुन्छ जसपाको, उहाँको मैले अन्तर्वार्ता देखिरहेको थिएँ। उहाँले के बोल्नु भएको छ भने त्यस्तो परिस्थिति आएको खण्डमा हामीले ओलीको विपक्षमा मतदान गरिदिन सक्छौँ। अब हामीलाई पछि चाहिँ पार्टीबाट निष्कासन गर्न अथवा हाम्रो संसद सदस्यको सदस्यता समाप्त होला, तर हाम्रो मत त काउन्ट भइहाल्छ। ओके, अब अर्थात् उहाँहरूले पनि यो कुरा बुझिरहनु भएको छ कि 76(2) को सरकार कायम भएर विश्वास मत लिने अवस्था अगाडि बढ्यो भने एमालेमा ओलीको संसदीय दलमा प्रष्ट बहुमत छ, त्यो हामीले अस्ति विश्वास मतमै देख्यौँ होइन, र जसपामा ठाकुर पक्षको संसदीय दलमा प्रष्ट बहुमत छ, 20 जना सांसद। उल्लङ्घन गरेर कारबाही गरेर भए पनि ओली सरकारले यो गठबन्धनको सरकारले अरू 2 वर्ष लान सक्ने परिस्थिति डेभलप हुन्छ। अब त्यहाँ पनि प्रश्न के आजको मितिसम्म पनि उपेन्द्रजीले 12 जना सांसदको सिग्नेचर मात्रै त्यहाँ पुर्याउन सक्नु भएको छ। 76(2) को त यो भयो, 76(3) अन्तर्गतकै यो सरकार भयो र एक महिनाभित्र विश्वासको मत लिने परिस्थिति आयो। त्यो बेला पनि 76(3) त त्यो हुँदा पनि लगभग परिस्थिति तपाईँले परिस्थिति सेम छ, किनभने आजको मितिमा
जसपा त्यसभित्रमा समाहित भइसकेको छ, सत्ता साझेदार छ। सत्ता साझेदार भएपछि आफ्नै सरकारलाई जोगाउनको लागि उसले व्हिप जारी गर्नुपर्ने हुन्छ। भनेपछि कानुनी या संवैधानिक हिसाबले अझै पनि सरकारको दृष्टिकोणबाट अथवा तपाईँको दृष्टिकोणबाट चाहिँ ओली अझै पनि या यो गठबन्धन अझै पनि बलियो नै देखिन्छ त्यसो भए? अब यहाँ आएर एउटा कुराको स्थिति के छ भने अस्ति उहाँले एउटा आह्वान पत्र जारी गर्नुभयो 6 बुन्दे होइन, त्यसलाई माधवजीले रिजेक्ट गर्नुभएको छ। माधवजीले रिजेक्ट गर्दा पनि माधवजीकै टिमको महत्त्वपूर्ण युवा नेताहरू योगेश भट्टराई लगायतले स्वागत गरेको स्थिति छ है। तपाईँ क्याटेगोरिकली स्टेटमेन्ट्सहरूलाई हेर्ने हो भने माधव नेपालजी व्यक्तिगत रूपमा मात्रै अथवा वामदेव गौतमजी व्यक्तिगत रूपमा मात्रै त्यो आह्वान पत्रको विरोधमा उभिएको देखिन्छु म। माधव नेपाल समूहको युवा क्याडरहरू आजको मितिमा पनि एमालेमा एकता हुनुपर्छ भनेर उहाँहरू प्रयासरत हुनुहुन्छ। अर्थात् त्यहाँभित्र केही त छ र ओलीजीले अहिले जुन मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ त्यसमा सारा महत्त्वपूर्ण मन्त्रालय उहाँले आफ्नो हातमा राख्नु भएको छ। त्यो पनि स्वाभाविक छ, बार्गेनिङ चिप्स हो, बार्गेनिङ चिप्सको हिसाबमा अगाडि जान्छ। त यहाँ देख्नुपर्ने स्थिति के छ भने माधव समूहले के गर्छ यसपछि अदालतको फैसलाबाट संसद पुनर्स्थापित भएको खण्डमा माधव समूहले के गर्ने? त्यहाँ व्हिप त जारी हुन्छ, त्यो त पक्कै पनि हो। अब एमालेमा लागेका नेताहरूको लागि निर्णायक कुरा के हुन्छ भने महाकाली सन्धि हुँदा त्यति बेला सीपी मैनाली वामदेव गौतमहरूले 40 जना सांसद लिएर पार्टी फोडेको थिए, माले पार्टी बनाएको थिए, एकजना पनि निर्वाचित भएन, एकजना पनि निर्वाचित भएन। आजको मितिमा सीपी मैनालीको कद जति डाइल्युट भए पनि त्यति बेलाको तपाईँ स्मरण गर्नुहोस् सीपी मैनाली स्टार लिडर थिए होइन, वामदेव गौतमको त कुरै नगरौँ, स्टार नै थिए, तथापि एकजना पनि निर्वाचित भएन। भने एमाले भित्र एउटा के देखिन्छ भने कम्प्लिटली क्याडर बेस्ड पार्टी हो र त्यसका क्याडरहरू त्यसका भोटर्सहरू जुन 28% इन्ट्याक्ट भोट छ त्यो अनुशासनमा रहन्छ, त्यो अनुशासित भोटर सूर्य चिन्हमा मतदान गर्छ। अब जसपाको हालत के होला छोटोमा बताउनुहोस् त, समय मसँग लगभग फर्केकोले। जसपामा पनि वही एमालेवाला त स्थिति छ, संसद पुनर्स्थापित हुन साथ संसदीय दल पुनर्जीवित हुन्छ, त्यहाँ ठाकुर पक्षको बहुमत छ। आजको मितिमा पनि 32 जना मध्ये 12 जना सांसदको मात्रै सिग्नेचर उपेन्द्रजीले पुर्याउन सक्नु भएछ, त्यसमा 13वां सिग्नेचर अहिलेसम्म गराउन सक्नु भएन। 20 जना सांसद त ठाकुर पक्षमा छँदैछ, त्यहाँ व्हिप जारी गर्छन् उनले पनि। कानुनले चिन्ने संसदीय दल हो, संसदभित्र संसदीय दललाई चिन्ने हो। हामी लुम्बिनी प्रदेश सरकारको निर्वाचनमा मुख्यमन्त्रीको भोटिङमा 4 जना प्रदेश सभासदलाई जुन निष्कासन गरेको थियो त्यसलाई सर्वोच्चले गरेको रिइन्स्टेटबाट पनि त्यो। अब परिस्थिति र विश्लेषण के छ भने मेरो तपाईँलाई अन्तिम प्रश्न, यी दाउपेचका कारण संघीयताको अभ्यास त भनियो, संघीयताका ती अवयवहरू प्रदेश सरकारहरू त दाउपेचमा छन्, आफ्नैले आफ्नैलाई घात गरेका छ। सबैभन्दा बढ्ता समावेशिताका वकालत गर्नेहरूले कस्तो मन्त्री परिषद बनाइरहेछन् प्रदेशमा त्यो पनि देखिरहेछ। यो के हुन्छ, यी के हुन्छ, यी संरचना रहिरहन्छन् अब आउने चुनावसम्मको परिस्थितिमा या के हुन्छ तपाईँको विशेष छोटो? यो रहिरहन्छ, यसमा अन्यथा जाँदैन, यसलाई अन्यथा लिनु पनि हुँदैन, यो ठिक हो। किनभने हामी भर्खर संघीयताको अभ्यास गर्दैछौँ, हाम्रो क्याडर्सहरू भनौँ अथवा हाम्रा पोलिटिकल लिडर्सहरू भनौँ जो दोस्रो या तेस्रो लाइनको लिडरहरू छन् तिनीहरूले कहिले पनि संघीयताको अभ्यास गरेका छैनन्, प्रदेश संरचनाहरूको अभ्यास गरेका छैनन्। यो बहसहरूले झन् संघीयतालाई बलियो बनाएको छ। अब त बरु प्रदेश सरकारहरू कसरी राजनीति गर्ने, कसरी सरकार निर्माण गर्ने, कसरी प्रदेश सभासदहरूलाई आफूतिर तान्ने इत्यादि कुराहरूको अभ्यास गरेर उनीहरूले बिल्कुल मेच्योर्ड ढङ्गले जुन संसदमा हुने गर्थ्यो अभ्यास त्यो अब उनीहरूले गरिरहेछन्। त्यसैले खेल पो भयो त त्यहाँ त कहाँ अभ्यास हो र? होइन अब यसलाई शब्द जे प्रयोग गरे पनि यसमा चटके कुराहरू जति जे ल्याए पनि यसले अन्ततः संघीयतालाई बलियो नै बनाइरहेछ, मेरो बुझाइ त्यही हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। हस् गोपालजी, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राजनीतिक विश्लेषक देवेश धासँग राजनीतिको सैद्धान्तिक पक्ष र समसामयिक राजनीतिक दाउपेच र अब पुग्ने ठाउँ यी विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।